कामेरलाई सुरुमा उडाउँछन् त्यो पनि आनन्दलाई थाहा छ पहिले पृथ्वी गोलो छ भन्ने मान्छेलाई त्यसरी नै उडाएका थिए तर आखिर सत्य पृथ्वी त गोलै रहेछ नि कुनै एउटा नगरपालिकामा पाँचजना मान्छे हामीसित सम्पर्क गर्न आए त्यो पाँचजनाको बिचमा हामी प्रतिस्पर्धा गर्छौँ जो योग्य मान्छे छ त्यही मान्छेलाई हामी के गरिदिन्छौँ नेपाली काङ्ग्रेसका मान्छे डलर लिएर घर घर दैलो दैलोमा जाँदैछन् खोजी खोजी पैसा खाइदिनु होला भ्रष्टाचारीलाई भोट नदिनु होला योभन्दा अगाडि हामीलाई गल्ती भयो अब यो गल्ती गर्नुहुन्न भन्नुहुन्छ भने आउनुहोस् साँचो गुरु भनेर जनतालाई झुक्याउन पाइँदैन यो व्यवस्थाका विरुद्धमा भारतले नाकाबन्दी गर्यो तितै करेला रोपेर स्याउ फल्दैन हामी रोप्ने बेलामा तितै करेला रोप्छौँ अनि के भन्छौँ तितो रहेछ भन्छौँ त्यसैले म निवेदन गर्छु राम्रो बिउ रोपौँ योग्य मान्छे राजनीतिमा आउनुहोस् अनि मात्रै यो देश बन्छ त्यो मौका नेपालका लागि नेपाली पार्टी दिन्छु दिन्छौँ हामीले सार्वजनिक रूपमा भनेको छौँ जतिखेर राति 12 बजी फोन गरे पनि हुन्छ हामीलाई यो संसदीय व्यवस्था भनेको त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हामी राजा र धर्मलाई भनेर जनतालाई धोका दिँदैनौँ हामी टिकट बेच्दैनौँ हामी संसद बेच्दैनौँ कल गर्नुहोस् हामी जनतालाई आह्वान गर्छ हाल के गर्यौँ यो देशका लागि हिजो महाकाली बेच्दा गिरिजाले महाकाली सनकपुर बेच्दा कहाँ थिए यही देश त थियो होला नि किन हिजो बोले आज हामीले नेपालका लागि नेपाली पार्टीले हाम्रो राजनीतिमा विश्वको यो बहुदलीय व्यवस्थामा एउटा नयाँ सिद्धान्त सार्वजनिक गरेका छौँ पार्टीको उम्मेदवार सार्वजनिक आह्वानबाट लिने यसलाई तपाईँहरू विज्ञापन पनि भन्न सक्नुहुन्छ विश्वका हरेक प्रणालीमा छनौट प्रतिस्पर्धा आधारमा छनौट गरौँ भने योग्य मान्छे आउँछ नेपालको रक्षा गर्ने सेना हामीहरूले विज्ञापनबाट लिन सक्छौँ देशको शान्ति सुरक्षा गर्ने प्रहरी हामीहरूले विज्ञापनबाट लिएर काम गरिराखेका छौँ स्थायी सरकार निजामती कर्मचारी हामी प्रतिस्पर्धाबाट लिन्छौँ तर देश चलाउने राजनीतिज्ञ देश चलाउने नेता जनताको भाव्य र भविष्य गर्ने नेता हामी प्रतिस्पर्धामा जान सक्यौँ न के को प्रतिस्पर्धा हुन्छ पार्टीको बिचमा पैसाको प्रतिस्पर्धा को जति कति अपराधी छ को कति बढी भ्रष्टाचारी छ को कति बढी जेल बस्यो नेपालमा राजनीति पार्टीको उम्मेदवार हुने त्यो पार्टीको उच्च ओदा पाउने प्रतिस्पर्धा अपराधको आधारबाट हुन्छ यही कारणले विश्वमा यो बहुदलीय व्यवस्थाको असफलतातिर जाँदैछ हामी के भन्छौँ भने राजनीति भनेको योग्य मान्छेले गर्ने व्यवसाय हो राजनीति पार्टीमा अपराधी मान्छे बस्ने त्यही अपराधी मान्छेको गठजोड आउने निरपराधी मान्छे त्यो पार्टीमा छिर्नै नपाउने अनि त्यही अपराधी मान्छे मध्येबाट तपाईँले उम्मेदवार छान्ने त्यही अपराधी मान्छे भोलि गएर प्रधानमन्त्री हुने देशको मन्त्री हुने एउटा चाणक्य नीति छ नीति कथा तपाईँ योग्य मान्छे राजनीतिमा आउनुहुन्न भने अयोग्य मान्छेबाट शासित हुन मन्जुर गर्नुहोस् अहिले नेपालमा ठुल्ठुला नेता ठुल्ठुला पार्टीका कस्ता मान्छे छन् 17,000 मान्छे मार्ने दिउँसै बस पड्काएर मान्छे मार्ने सुतेका ठाउँमा टाउको काट्ने ललिता निवासको 143 रुपियाँ पनि जग्गा खाने अनि राष्ट्र ब्याङ्कको पैसा विराटनगरबाट काठमाडौँ ल्याउँदा पूर्णिमामा लगेर पैसा लुटेर खाने त्यसमा पनि झगडा परेछ ती लुट्ने मान्छेलाई गिरिजा प्रसाद कोइरालाले पैसा दिएनछन् के एकजना सुबेडी छन् बिचरा अहिले माओवादीमा गएछ अहिले हाम्रो राजनीतिको प्रणाली यस्तो छ त्यसैले हामी यो प्रणालीलाई सुधार गर्न चाहन्छौँ अहिले मानौ न कोही मान्छे योग्य मान्छे पिएचडी गरेको मान्छे
ठुलो देश विकास गर्ने योग्य भएको मान्छे राजनीतिक पार्टीमा प्रवेश गर्ने बाटो मलाई देखाइदिनुहोस् त त्यो पार्टीमा उम्मेदवार हुने बाटो देखाइदिनुहोस् त छैन त्यसैले हामी के भन्छौँ भने यो यो गलत प्रणालीमा हामी गयौँ हामी प्रतिस्पर्धाको आधारमा योग्य मान्छे आऊ राजनीतिमा पैसा दिनु पर्दैन अहिले के भएको छ यो चुनाव सुरु भएपछि जग्गाको भाउ घट्यो अरे टिकटको भाउ घट्यो अरे अरू म केही सुन्दैछु आउँदो संसदीय निर्वाचनको लगानी हुनु सुरु भयो मेरा छोरा बुहारीलाई टिकट दिनुपर्छ म यति लगानी गर्छु लगानीको प्रतिस्पर्धा छ तपाईँ कोदो रोपेर धान फल्दैन अहिले नेपालमा राजनीतिक पार्टी भनेको अपराधिक ब्याकग्राउन्डभन्दा बाहेकका कोही मान्छे मलाई देखाइदिनुहोस् त पैसा छैन अब यो निर्वाचनबाट को आउँछ यही अपराधी आउँछ काले अपराधीको ठाउँमा गोरे अपराधी आउला गोरे अपराधी ठाउँमा नेप्टे अपराधी आउला के हुन्छ त परिणाम यिनीहरूले सिङ्गापुर बनाइदिने भनेको होइन सिङ्गापुर हो शिक्षा स्वास्थ्य निशुल्क हो भयो कि अनि सबले रोजगारी पाए पाएनन् 46 सालमा 6,000 वैदेशिक ऋण भएको 60,000 हो हामी के भन्छौँ भने आउनुहोस् योग्य मान्छे राजनीतिमा कुनै बाधा विरोध पर्दैन पैसा खुवाउनु पर्दैन सिधै हामीसँग सम्पर्क गर्नुहोस् र यो सिद्धान्त राजनीतिमा विज्ञापन मार्फतबाट सार्वजनिक आह्वानबाट उम्मेदवार र राजनीतिक पार्टीका मान्छे छनौट गर्ने पद्धति राम्रो हो कि होइन तपाईँ युनिभर्सिटीका शिक्षकले प्रोफेसरले छलफल गरिदिनु होला तपाईँ बुद्धिजीवी वर्गले छलफल गरिदिनु होला हामीहरूलाई सुरुमा उडाउँछन् त्यो पनि हामीहरूलाई थाहा छ पहिले पृथ्वी गोलो छ भन्ने मान्छेलाई त्यसरी नै उडाएका थिए तर आखिर सत्य पृथ्वी त गोलै रहेछ नि त्योभन्दा अगाडि पृथ्वी थाल जस्तो छ भन्थे जसले गोलो छ भने त्यसलाई बौला नै भने तर अन्तत्व कत्ता सत्य त्यही रहेछ नि हामी के भन्दैछौँ भने हामी सत्य कुरो गर्दैछौँ योग्य मान्छे राजनीतिमा आएन त्यसैले हामी के भन्छौँ भने पहिले योग्य मान्छे आउँछ अर्को यो स्थानीय निर्वाचनमा हामी पनि अब योग्यताको आधारमा प्रतिस्पर्धा गर्छौँ कुनै एउटा नगरपालिकामा 5 जना मान्छे हामीसित सम्पर्क गर्न आए त्यो 5 जनाको बिचमा हामी प्रतिस्पर्धा गर्छौँ जो योग्य मान्छे छ त्यही मान्छेलाई हामी टिकट दिन्छौँ त्यसलाई कबुल गराउँछौँ तिम्रो विकास गर्ने मोडल के हो त्यसको आधारमा हामी उहाँलाई टिकट दिन्छौँ अर्को म अलिकति तपाईँलाई स्थानीय निकायको निर्वाचनमा म सर्वसाधारण नेपाली जनतालाई 3 जना कुरो आह्वान गर्छु एउटा अब तपाईँहरूकामा भोट माग्न आउँदैछन् एमसिसी पास गरिदिए बापत अमेरिकन प्लेनले डलर छोडेको छ अरे नेपाली काङ्ग्रेसका मान्छे डलर लिएर घर घर दैलो दैलोमा जाँदैछन् खोजी खोजी पैसा खाइदिनु होला यी राजनीति पार्टीले महाकाली बेचेको पैसा छ एमसिएल बेचेको पैसा छ 34 अरब क्यान्टनमेन्टमा खाएको पैसा छ अनि 143 रोपनी जग्गा अहिले बालुवा टारको जग्गा प्रतियामा 1 करोडमा बिक्री हुन्छ हिसाब गर्नुहोस् त कति पैसा छ खोजी खोजी खाइदिनुहोस् त्यो बाहेक अर्को एउटा काम गरिदिनु होला भोट हाल्दा चाहिँ जसले पैसा खर्च गर्दैन जसले भड्किलो चुनाव प्रचार गर्दैन जो देश बेचुवा होइन जो महाकाली बेचुवा होइन जो एमसिसी समर्थक होइन त्यसलाई मात्रै भोट हाल्नु होला अर्को सोधिदिनु होला यो निर्वाचनमा हरेक पार्टीले घोषणा पत्र लेख्ने समिति बनाए यो घोषणा पत्र हेर्नुभन्दा अगाडि जुन जुन पार्टीका उम्मेदवार आउँछन् तिनीहरूसित पहिलो घोषणा पत्र मागिदिनु होला योभन्दा अगाडि तपाईँका पार्टीले दिएको घोषणा पत्र कति पुरा गर्नुभयो त्यो सोधिदिनु होला यदि पहिलो घोषणा पत्रको काम पुरा गरेको छैन भने नक्कली तिर्न पर्नु होला होइन भने घोषणा पत्र भनेको के जनता ठग्ने माध्यम हो हामीले अलिकति पुराना कुरा गरिदिनु पर्यो अर्को काम गरिदिनु होला
भ्रष्टाचारीलाई भोट नदिनु होला, भ्रष्टाचारीलाई संरक्षण गर्ने पार्टीलाई भोट नदिनु होला, र महाकाली बेच्नेलाई कोही उम्मेदवार आयो भोट माग्न सोध्नु होला, तपाईँ महाकाली बेच्ने पार्टी हो कि होइन, तपाईँ एमसिसी पास गर्ने पार्टी हो कि होइन, तपाईँ ललिता निवासको जग्गा खाने पार्टी हो कि होइन, तपाईँ क्यान्टनमेन्टको पैसा 34 अरब खाने पार्टी हो कि होइन, बाबुनामले भनेको छ, र 72 अरबको एमसेलको पैसा खाने पार्टी हो कि होइन सोधिदिनु होला। अब प्रश्न उठ्छ एउटा, जन्मै कोही पनि भ्रष्टाचार योग्य मान्छे छैनन्, जब भ्रष्टाचारी मात्रै छन्, देशद्रोही मात्रै छन्, के हामी स्थानीय निकायको निर्वाचन खाली राख्ने त, स्थानीय सरकार हो त्यसको पनि विकल्प छ, स्वतन्त्र उम्मेदवार उठिदिनु होला, जम्मै पार्टीलाई कोट पनि उम्मेदवार नदिएर स्वतन्त्र उम्मेदवार उठ्नुहोस्, देशभरि स्वतन्त्र उम्मेदवारले चुनाव जित्यो भने हामीले नेपालका लागि नेपाली पार्टीले भनेको के भनेको भने हामी नागरिक सरकार भन्यौँ नि, हो तो हो असल नागरिक सरकार, हामीहरूले स्थानीय निकायको निर्वाचन निर्दलीय हुनुपर्छ भन्यौँ, दलविहीन हुनुपर्छ, यिनीहरूले नेपालमा प्रजातन्त्र भारतबाटै ल्याएका होइन, भारतबाट नराम्रो कुरा चाहिँ ल्याउँदा रहेछन्, राम्रा कुरा चाहिँ ल्याउँदा रहेछन्, भारतमा स्थानीय निकायको निर्वाचन दलविहीन हुन्छ, दलले पार्टी दिन पाउँदैन, दलका झन्डा बोकेर हिँड्न पाइँदैन। अब भन्नुहोस् योभन्दा अगाडि तपाईँ हामी काठमाडौँकै मान्छे हौ, नगरपालिका र गाउँपालिका छन्, म उदाहरण काठमाडौँको मात्रै गर्छु, यसोभन्दा अगाडि 5 वर्ष अगाडि चुनाव हुँदा कतिवटा मेट्रो चले तपाईँले घोषणा पत्रमा हेर्नुभयो नि, कतिवटा मनोरेल चले, रिङ रोडमा कतिवटा मनोरेल आए, कतिवटा फ्लाइओभर आए, एउटा भयो भएन, योभन्दा अगाडिको कम्युनिस्ट पार्टीको घोषणा पत्रमा काङ्ग्रेसको घोषणा पत्रमा 10,000 मेगावाट बिजुलीको उत्पादन थियो, आज मैले कुलमान घिसिङ जो नेपालको बिजुलीमा एकदम उज्यालो बनाइदिने मान्छे के अवस्था रहेछ, 38 रुपियाँ युनिटको भारतबाट बिजुली आयात गरिँदैछ, अनि एमसिसी पास गर्न के गुन्ती हाँक्छन्, हामी बिजुली बेचेर एमसिसीको तारबाट नेपाल धनी हुन्छौँ, यस्ता झुट कुराका पछाडि लाग्ने, एउटा म अलिकति निवेदन गर्न चाहन्छु, राप्रपा भन्ने एउटा पार्टी छ, यो पार्टीका एउटा मान्छे प्रधानमन्त्री भए सूर्यबहादुर थापा, अर्को प्रधानमन्त्री भए लोकेन्द्र बहादुर छन्, यो राप्रपा भन्ने पार्टीका एउटा अध्यक्ष भएका थिए, बारम्बार उप प्रधानमन्त्री, 5-10 जना मन्त्री मन्त्री भए, आयो धर्म आए राजा, यो फर्मुलाले राजा र धर्म ल्याउने बाटो देखाइदिनु, तपाईँ फेरि धर्म र राजा बेचेर संसदमा पुगेर मन्त्री खाने दाउ गर्दै हुनुहुन्छ, अझ हामी भन्दैछौ रत्नाकर डाकु वाल्मीकि हुन सक्छ, हामी अझै हेर्दैछौँ, तर तपाईँ वाल्मीकि हुने हो कि होइन, फेरि जनतालाई धोका नदिनुहोस्, सजिलो छ उहाँहरूको राजा र धर्म लिएर भोटे चुनाव लड्न जाने, अनि के भन्ने 10-20 सिट आउँछ, 20-50 सिट आउँछ, कमल थापाको फर्मुलामा हरेक पार्टीसँग उप प्रधानमन्त्री खाने, अनि जनतामा जाँदा खोइ त राजा ल्याएको, खोइ त धर्म ल्याएको भने खोइ त तिमीले 2/3 दिएको, 2/3 दिएउ न, राजा र धर्म आएन, मेरो दोष र जनताको दोष भने, एउटा उहाँलाई थाहा हुनुपर्छ, नेपालमा बहुदलीय व्यवस्था भोटबाट आएन, नेपालमा गणतन्त्र धर्मनिरपेक्ष र संहिता भोटबाट आएन, यो व्यवस्था जसरी आयो त्यसरी खारिज गर्नुपर्छ, तर हामी पनि चुनाव जाँदैछौँ, किन जाँदै हुनुहुन्छ त, तपाईँले प्रश्न गर्नु होला, हामी के भन्दैछौँ भने यो व्यवस्था खारिज गर्न जाने भन्दैछौँ, हामीले जनतालाई झुक्याएको छैन, हामीले आफ्नो एजेन्डा प्रष्ट भनेका छौँ, हामी यो व्यवस्था अन्तर्गत सरकार हाम्रा एजेन्डा जनतामा पुर्याउँछौँ, एजेन्डा पुर्याउनका लागि हामी जो जति मान्छे हाम्रा पनि मान्छे छन्, तर योभन्दा योग्य मान्छे आयो भने हाम्रो पार्टीका मान्छेलाई हामी टिकट दिँदैनौँ, अझ पनि हामी भन्छौँ ल चुनावमा जाने हो भने यो व्यवस्था फ्याँक्ने भनेर जाउँ न, हामी आन्दोलनको रूपमा यो निर्वाचनलाई प्रयोग गऱ्यौँ, यो आन्दोलनको एउटा रूप हो,
भन्न तयार हुनुहुन्छ भने समान विचार राख्ने मान्छेसँग हामी निर्वाचनको सहकार्य गर्न पार्टीसँग सहकार्य गर्न तयार छौँ तर दिउँसै तिन तासे काम चाहिँ नगरौँ तपाईँलाई थाहा होला तिन तासे काम भनेको यो बढी रेलमा हुन्छ इन्डियातिर तिन तास लिएर आउँछ जम्मै पैसा सघा पारिदिन्छ राजा आउँछ धर्म आउँछ यो भ्रष्टाचारलाई कारवाही हुन्छ भनेर अब पार्टीलाई तपाईँले भोट हाल्नुहुन्छ तर भोटबाट आउँदैन भोटबाट आएको होइन पञ्चायत कालमा काङ्ग्रेस र कम्युनिस्ट राष्ट्रिय पञ्चायतको चुनाउ लडे तर राष्ट्रिय पञ्चायतमा मानेर लडे यो व्यवस्था खारिज हुनुपर्छ बहुदल चाहिन्छ भनेर लडे हामी पनि त्यही फर्मुला अन्तर्गत स्थानीय निकायको निर्वाचनमा चुनावमा जाने हामीहरूले निर्णय गरेका छौँ के का लागि यो व्यवस्थालाई भण्डाफोर गर्नका लागि यो संविधानले देश चल्दैन भन्नका लागि यो संविधान तपाईँहरूले चलाइराख्नुहुन्छ भने यो देश अब त युक्रेन हुने बाटोतिर गयो कि यो देश सिक्किम हुन्छ कि यो देश अफगानिस्तान हुन्छ बारम्बार नागरिकता बाँडियो यो देशमा धर्म र नागरिकता राजा ल्याउँछु भन्ने मान्छेले नागरिकताको विषयमा किन बोलेनन् प्रश्न अहिले त के भन्छ के भन्छ मान्छेले इतिहास हेरिदिनु होला होइन मैले गल्ती गरेँ योभन्दा अगाडि हामीलाई गल्ती भयो अब यो गल्ती गर्दौन भन्नुहुन्छ भने आउनु साँचो गुरु भनेर जनतालाई झुक्याउन पाइँदैन अहिलेसम्म हामी जनताबाट जनतालाई नेताले झुक्याए प्रचण्डले गरिब जनताको शासन भनेको होइन आयो शासन कसको आयो अजय सुमार्गीको शासन आयो विनोद चौधरीको शासन आयो खेतानको शासन आयो नेपालीलाई केही भयो भएन अहिले हेर्नुहोस् त ती लडाएका कहाँ छन् त्यसैले म नेपाली जनतालाई के भन्छु आउनुहोस् एक हुन अब जनताले मात्रै यो देश बचाउँछ अरूले यो देश बचाउन सक्दैन त्यसैले हामी नझोक्यौँ धेरै झुकिसक्यौँ 40 मध्ये माग हेर्नुहोस् त माओवादीका 51 सालमा त्यो माओवादीका ती 40 मध्ये माग हेरेर ती लडाकाले ज्यान गुमाए आयो माग कतिवटा उद्योग खोले कतिवटा सर्वहारा वर्गको शासन आए प्रचण्ड त सबभन्दा सर्वहारा एसियाका सबभन्दा ठुला धनी मान्छे उनकै पार्टनरले भनेको छ बाबुरामले र प्रकाण्डले भनेको छ दुबईमा पनि यिनको 41 अरब पैसा छ भनेर हामी एक खुल्छौँ त्यसैले हामी के भन्दैछौँ भने हामी व्यवसाय नपाएर राजनीतिमा आएका होइनौँ हामी यो देश जोगाउन आएका यो देश जोगाइरहेका मान्छे हौ अरूकै त्यस्तो बहादुर छ भने आउनुहोस् म त्यसको खुट्टा मोल्न तयार छु त्यसको पिउन हुन तयार छु तर भदौको च्याउ जस्तो फुत्रुक्क उब्रेर त्यो च्याउ सीमित हुन्छ हामी अझ पनि भन्छौँ यो नेपाली जनतालाई झुक्क्याउने काम नगरौँ अब नेपाली जनता सचेत हुनु पर्यो होइन लहाई लहाईमा लाग्यौँ भने अहिले हेर्नुहोस् त अफगानिस्तान राजा हटाउँदा जनतालाई अधिकार भएन भनेर हटाएको होइन महिलालाई अधिकार पुगेन भनेर हटाएको होइन विकास भएन भनेर हटाएको होइन के हालत भयो अफगानिस्तान 2.5 लाख मान्छे मरे अहिले त त्यहाँका महिला केटाकेटी केटी स्कुल जान पाउँदैनन् महिलाले बुर्का लगाउनु पर्यो कहाँ पुगेछौँ हामी नेपालका जस्तै लेन्डु दर्जे दिल्लीबाट आएका थिए सिक्किममा पनि यस्तै कुरो गर्छौँ लेन्डु दर्जे राजाले गर्दा विकास भएन अधिकार पाइएन हाम्रो स्वाभिमान रहेन देश रह्यो रहेन त्यसैले म नेपाली जनतालाई के भन्छु भने अब झुक्किने काम नगर भयो अहिलेसम्म धेरै झुक्क्यौँ हामी तर एउटा आश्लाग्दो कुरो के देखिरहेको छ भने यो व्यवस्थाका विरुद्धमा भारतले नाकाबन्दी गर्यो अहिले चिनको दुईटा नाका बन्द छ नाकाबन्दी छ यो एमसिसी पास गरेपछि चिनको परराष्ट्र मन्त्री आज बेलुका आउँदैछन् त्यो पनि पहिले पाकिस्तान त्यसपछि भारत सबभन्दा बढी टाइम नेपालमा दिँदैछन् अब सायद भारत र चिनलाई थाहा भयो होला नेपालमा अमेरिकनले जरा गाँडो डेरा जमायो भने पहिलो असर चिनलाई गर्छ दोस्रो असर भारतलाई गर्छ मोदी र चिनको राष्ट्रपति त्यति मूर्ख छैनन् होला त्यसैले म के भन्छु भने अलिकति चाँदीको घेरा अलिकति चन्द्रमामा देखिएको छ
तर जनता जाग्नु पर्यो नि त जनता हामीले पनि पार्टी गर्ने आउ न हाम्रा जनता के भन्छ म त 17,000 मार्ने काम गर्छु मान्छे न मार्ने पनि नेता हुन्छ र हामी त प्लेन हाइजाकरलाई गठाउँछौ पैसा ल्याएर दिन्छ हामी त ललिता निवास बेच्नेलाई गठाउँछौ माधव नेपाल प्रधानमन्त्री हुने रहेका छन् बाबु राम त प्रधानमन्त्रीबाट मेयरतिर जाने छन् अब केही समयपछि पिउनमा जान्छन् उनी उनको ऐसे त्यति हो त्यसैले हामी नेपाली जनतालाई के भन्छौँ भने राम्रो चिज रोपौँ हामी अहिले खेतीको सिजन छ अहिले मकै रोप्ने बेला हामी किसान ठुलो भोगो फाल्छ भनेर राम्रो जातको मकैको बिउ रोप्छौँ खोजी खोजी अनि धेरै दुध दिन्छ भनेर राम्रो जातको गाई पाल्छौँ तर शासन चलाउने नेता र पार्टी चाहिँ अपराधीलाई भोट हाल्छौँ भ्रष्टाचारीलाई भोट हाल्छौँ देशद्रोहीलाई भोट हाल्छौँ हामीसित त्यति विवेक छैन अपराध रोपेपछि के भन्छ भ्रष्टाचारीलाई भोट हालेपछि विकास हुन्छ भयो त मदन भण्डारीको हत्यारा पत्ता लाग्यो 51 सालमा मदन भण्डारीलाई मारेपछि ए अहिलेका केपी शर्मा ओलीले भने होइन सार्वजनिक रूप छ नि तपाईँलाई सोध्नु नपर्ने जनताले के भनेको थियो मलाई मदन भण्डारीको हत्याराको घर थाहा छ त्यसको घर कता फेरिकेको छ त पनि थाहा छ तर काङ्ग्रेसले पक्रिँदैन मलाई सत्तामा पुर्याइदेऊ म मदन भण्डारीको हत्यारालाई ल्याएर कारवाही गर्छु पत्याए जनताले त्यतिले मात्र पुग्दैन भनेर उनकी श्रीमतीलाई राष्ट्रपति बनाइदिए मदन भण्डारीको हत्यारा पत्ता लाग्यो जुन राष्ट्रपतिले आफ्ना लोग्नेलाई न्याय दिन सक्दिनन् तिनले निर्मला पन्तलाई न्याय दिन्छन् हामी झुक्किनु पर्ने 51 सालमा महाकाली बेच्दा पश्चिमबाट सूर्य उदय भएको होइन करोडौँ पैसा आएको होइन खरबौँ डलर कहाँको पैसा हामी हिसाब माग्न सक्दैनौँ हामीसित विवेक छैन हामी सोध्न सक्दैनौँ सोध्न सक्दैनौँ भने हामी लोकतन्त्रका लागि योग्य नागरिक होइनौँ बोल्नुपर्छ बोल्न पाइन्छ विद्रोह गर्नुपर्छ सोध्नुपर्छ तर हामी त्यो काम गर्दैनौँ त्यो हामी काम गऱ्यौँ भने हामीहरूले यो देश राख्दैनौँ त्यसैले म तमाम देशवासीलाई तमाम सम्पूर्ण बुद्धिजीवीलाई हामी के भन्छौँ भने सेनाको भोको मान्छे आउनुहोस् गाउँ विकासको र नगरपालिकाको नेतृत्व लिन तपाईँ हिम्मत गर्नुहोस् हामी समर्थन गर्छौँ प्रहरीको भोको मान्छे आउनुहोस् निजामतीको भोको मान्छे आउनुहोस् शिक्षकबाट रिटायर भएको मान्छे आउनुहोस् युनिभर्सिटीका प्रोफेसर रिटायर भएका मान्छे आउनुहोस् राम्रो चिज रोपेपछि मात्रै राम्रो फल्छ तितै करेला रोपेर स्याउ फल्दैन हामी रोप्ने बेलामा तितै करेला रोप्छौँ अनि के भन्छौँ तितो रसा भन्छौँ त्यसैले म निवेदन गर्छु राम्रो बिउ रोपौँ हामीहरूले त मौका दिन्छौँ नेपाली जनतालाई हामी भ्रष्टाचार गर्न रोजगार नपाएर बेरोजगार भएर घर बनाउन राजनीति गरेको होइन यो देश रहेन भने हाम्रो वकालत पनि रहँदैन तपाईँहरू पत्रकार हुनुहुन्छ अगाडि यो देश रहेन भने तपाईँको छोरा पत्रकार हुन पाउँदैन खालि छोरा के हुन्छ झोला बोक्ने चटर्जी र बन्दर्जीले आएर पत्रकारिता गर्छ त्यसैले देशका लागि एकचोटि तपाईँहरूले विद्रोह गर्ने बेला भयो विद्रोह भनेको शान्तिपूर्ण भरि बमवाला बन्दुकवाला होइन त्यो सार्वभौम सत्ता सम्पन्न नेपाली जनता छ एक भोट तपाईँको देश रहने र नरहनेसित सम्बन्धित छ तपाईँले त्यो भोटको दुरुपयोग गरौँ भने तपाईँका तीन पुस्ताले तपाईँलाई सराप छ त्यसैले देशभरिबाट म भन्छु यी राजनीति पार्टीलाई गाउँ छिर्न नदिनुहोस् एउटा सकारात्मक अस्ति मैले फेसबुकमा देखेँ दोलखामा काङ्ग्रेस एमाले माओवादीलाई प्रवेश निषेध भनेर छ गाउँ गाउँमा प्रवेश निषेध गर्नुहोस् यी देशद्रोही भारतबुद्धे दिल्ली सम्झौता गरेर आएका मान्छेले यो देश राख्दैनन् त्यसैले हामी नेपाली जनतालाई भन्न नसक्छौँ डाक्टरले बिरामीलाई औषधि लेखिदिन नसक्छ डाक्टरले खाएर त बिरामी बात छैन बिरामी औषधि खाने ठाउँमा बेलुका भट्टीमा गएर रक्सी खान्छ भने त्यो बिरामी बात छैन हामीले देश राख्न सक्दैनौँ त्यसैले म नेपाली जनतालाई के भन्छु भने आउनुहोस् अब एक गरौँ
यी देश दुरै र भ्रष्टाचारी विदेशी शक्तिबाट चलेका नेतालाई बहिष्कार गरौँ, एक भट्टाऊ लखेटौँ। जनताले शासन जितमा लिनु पर्यो। अब त्यो भनेको नागरिक सरकार हो। यो फर्मुला संसदमा प्रयोग गरौँ त जम्मै स्वतन्त्र मान्छे आयो भने भागिहाल्छन् नि। त्यसैले अब पैसाका पछाडि मासु चिउराका पछाडि नलागौँ। खाना चाहिँ खाइदिनुहोस् पटापट खोजी खोजी। देश बेचेकै पैसा हो, केही पाप लाग्दैन। अब नेपाली जनताले अलिकति बैमान पनि गर्नुपर्ने हो देशका लागि। बैमान भनेको पैसा चाहिँ खानै भोट चाहिँ नदिने, भोट चाहिँ इमान्दारलाई, पैसा खर्च नगर्नेलाई, ठुलो प्रचार नगर्नेलाई भोट हाल्नुहोस्, आफै सुध्रिन्छ। मलाई एउटा पुष्पकमल दाहालले भनेको एउटा चाहिँ मलाई राम्रो लागेको छ, जनतै खराब त्यो भएको कारणले हामी नेता खराब भयौँ। जनता ठिक भएको भए चाहिँ हामी नेता ठिक हुन्छौँ। ठ्याक्कै त्यही कुरो। हामी नेपाली जनता कोदो रोप्छौँ अनि धानको अपेक्षा गर्छौँ। धान खानलाई, बासमती धान खानलाई बासमती जातको धान रोप्नुपर्छ। अब नेपाली जनतालाई यो दुईटा निर्वाचनमा बासमती जातको धान रोपौँ, यो कोदो नरोपौँ। कोदो रोपेपछि के खान पाइन्छ? छ्याङ जाँड खाइराखेका छौँ हामीहरूले। त्यसैले म नेपाली जनतालाई, र अघि पनि मैले भने, यो हामीहरूले पार्टीले विज्ञापनबाट उम्मेदवार लिने सिद्धान्तको प्लस र माइनस, यसका सकारात्मक पक्ष र यसका नकारात्मक पक्ष व्यापक रूपमा छलफल गरौँ। यसले के बेफाइदा हुन्छ र यसले के फाइदा हुन्छ? हामीहरूले बेफाइदा देखेका छैनौँ। अघि मैले भने योग्य मान्छे राजनीतिमा आउनुहोस् अनि मात्रै यो देश बन्छ। त्यो मौका नेपालका लागि नेपाली पार्टीले दिन्छौँ। हामीहरूले सार्वजनिक रूपमा भनेका छौँ, जतिखेर राति 12 बजे फोन गरे पनि हुन्छ हामीहरूलाई। तर शर्त के हुनुपर्छ भने भ्रष्टाचारमा सामेल भएको हुनु हुँदैन, 12 बुँदे दिल्ली सम्झौताको समर्थन गर्नु हुँदैन, एमसिसीको समर्थन गर्नु हुँदैन। त्यो बाहेकका मान्छेलाई हामी अवसर दिन्छौँ। त्यसैले यही भन्दै म तपाईँहरूसित बिदा हुन्छु। धन्यवाद। यहाँ अहिले सक्रिय हेर्नुभएको छ, जसरी विद्वानवर्गहरू पढे लेखेका युवाहरू आउनु पऱ्यो पार्टीमा भनेर आह्वान गरिरहँदाखेरि, त्यतिखेर अन्य पार्टीहरू तपाईँहरू बाहेक अरू पार्टीहरू जुन ठुला दल हुनेछ एमाले माओवादी काङ्ग्रेसमा अहिले प्रवेश हुनेको लहर देख्नु भएको छ, यसलाई यहाँले कसरी दिनु? अब पहिलो योभन्दा केही समय अगाडि 3 पार्टीले अधिवेशन गरे। उनीहरूले सार्वजनिक रूपमा गरेको सदस्यताको तथ्याङ्क हेर्दा 7-8 लाख 7-8 लाख तथ्याङ्क थियो, एभरेजमा 8 लाख भनौँ। 8 + 3=24, अहिले 3 पार्टी 24 लाख भनेको नेपालको जनसङ्ख्याको 8%। 8% मान्छे मात्रै यो पार्टी सिस्टमभित्र रहेछन्। पार्टी त्योभन्दा बाहेक 92% मान्छे यी दलभन्दा बाहिर छन्। अब केही कलाकार आउनु, केही मान्छे आउनु, अब राजनीतिमा यी पार्टीलाई सिद्धान्त सकियो। हिजो गरिब वर्गको शासन सिङ्गापुर बनाइदिन्छु, सबलाई रोजगार दिन्छु, 20,000 MW बिजुली बनाइदिन्छु, नेपाल अमेरिका र सिङ्गापुर जस्तो बनाइदिन्छु भन्ने सिद्धि। अब उहाँले चटकदार गर्नका लागि चटके हिरो हिरोइनी, अब यी पार्टीका सिद्धान्त के रहेछ? हिरोइनी 2-4 जना हिरो हिरोइनीबाट कुनै देशमा के अरे कुनै पार्टीमा प्रवेश गर्ने भए बित्तिकै 3 करोड नेपाली उनीहरूकै पक्षमा लागे त। तपाईँले बुझ्नुहोस्, सिद्धान्तै पार्टीको सिद्धि हो। अब नाटक देखाउँदैछन्, त्यो नाटकबाट नहल भनिदिनुहोस्। हिरो र हिरोइनी पार्टीमा छिरेर गरिबी उन्मूलन हुन्छ, सबले रोजगारी पाउँछ, शिक्षा स्वास्थ्य निशुल्क हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, जनताले के खोजेको? अनि एमसिसी खारिज हुन्छ, महाकाली बेचेको पैसा आउँछ। त्यसैले यी पार्टी असफल पार्टी भयो। अब यिनीहरूले सारा चटकमा गए, त्यसको अर्थ यी पार्टीको विकल्प अब नेपाली जनताले खोज्नु पर्यो। गाउँ गाउँमा हेर्नुहोस् त यी पार्टीको हैसियत हेर्नुहोस् त। अहिले अब देखाइदिन्छ नि नेपाली जनताले
यदि नेपाली जनता वास्तवमा सार्वभौम भएका छन् भने त्यसैले यसमा हामीलाई केही चिन्ता छैन यी पार्टीमा त जम्मै अपराधी छन् त्यो अपराधी जथामा विचार अपराध नगरेका हिरोनी हिरो अब त्यो फोहोर पोखरीमा यिनीहरू पनि हात हाल्न गए त्यो पोखरीको फोहोर त यिनीहरूलाई पनि लाग्छ त्यसको जिम्मा यिनीहरूले पनि लिनुपर्छ 17,000 मान्छे मारेको ती हिरो हिरोनीले पनि जिम्मा दिनु पर्यो टाउको काटेको त्यस्ता पार्टीमा गएका टाउको काटेको औचित्य प्रमाणित हुनु पर्यो भयो त के भएन त्यसमा पनि हिरो हिरोनी कस्ता रहेछन् त भन्दाखेरि हिजो बाबुराम पार्टीमा गएका बाबुरामको हालत हेर्नुहोस् त 50,000-60,000 रङ्गशालामा पार्टी उद्घाटन गर्दा थियो हरेक पेज पत्रिका काठमाडौँबाट निस्किनेको फर्स्ट पेजमा विज्ञापन थियो अहिले बाबुराम प्रधानमन्त्रीबाट छोडेर मेयरतिर झारेछन् त्यो पनि काठमाडौँ त उठ्न पाउँदैन होला गोर्खा जानुपर्छ होइन हामीहरूको अहिले हामीहरूले 40 जिल्लामा जिल्ला समिति छोटो समय निर्वाचन आयोगले म्याद दिएको बेलामा 40 जिल्लामा जिल्ला समिति गठन आधिकारिक रूपमा पायो हामीहरूसित 75 जिल्लामा सङ्गठन छ अहिले दैनिक रूपमा हामीहरूले चाहिँ तपाईँको यति बढी मान्छे म तपाईँको पार्टीमा लाग्छु तपाईँहरूले मात्रै यो देश जोगाउन सक्नुहुन्छ तपाईँले मात्रै अहिले मात्रै मैले नगरे भए यो देशमा नेपाली भन्दा विदेशी बहुमत भइसक्थे एक दर्जन त मैले नायकता पाण्डे रोकेको छु अहिले पनि रोकेका छु र राजेन्द्र लिङ्गदललाई म भन्छु केपी शर्मा ओलीले नागरिकताको परिपत्रबाट नागरिकता बाँड्दा राजेन्द्र लिङ्गदलजी संसदै हुनुहुन्थ्यो होला तपाईँका मुखमा कसले पट्टी लगाइदिएको थियो त्यसको पनि अब नेपाली जनताले जवाब दिनुपर्छ कुरा त राम्रै गर्नुहुन्छ अहिले अब उहाँले के भन्नुपर्छ भने मैले योभन्दा अगाडि जे जे गल्ती गरेँ त्यो गल्ती अब म क्षमा चाहन्छु नेपाली जनतासँग आइन्दा म यस्तो काम गर्दिनँ अघि नै मैले भने रत्नाकर डाकु पनि वाल्मीकि हुन सक्छ कि भन्ने हामीहरूले अपेक्षा गरेका छौँ तर हेर्दैनौँ र मानिसले नेपाली जनताले इतिहास हेरिदिनु होला है वर्तमान नहेरिदिनु होला के हामीसित गणतन्त्रवादी भएर नेपालका लागि नेपाली अभियान हुँदा हिँडेका मान्छे अहिले राजावादी पार्टीमा पुगेका छन् नामै तोकिदिनु न ज्ञानेन्द्र शाही बुझिहाल्छ नेपाली जनताले यो बारम्बार रङ अनुसारको बदल्ने रुखको रङ अनुसार बदल्ने छेपाराहरू जो जसको कारणले हामी नेपाली यस्तो हुँदैछौँ संसदीय व्यवस्थाको विरुद्धमा 17,000 मान्छे मार्ने भन्ने चाहिँ यो संसदीय व्यवस्था भनेको त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने अहिले सबभन्दा प्रिय यही संसदीय व्यवस्था भएको छ एमसिसी पास गर्दा के भने गठबन्धन टुट्थ्यो सभामुखको जागिर जान्थ्यो भोलि एक दिन के भनिदिन्छन् गठबन्धन टुट्थ्यो सभामुखको जागिर जान्थ्यो त्यसैले हामीले सिक्किम बनाउने पास प्रस्ताव पास गरिदिएका हुन् त्यसमा पनि हामी ताली बजाउँछौँ त्यसैले तर नेपाली जनताले ती पार्टीलाई सजाय गरिसके पहिलो संविधान सभामा 2/3 थियो अहिले बालकोट र बालुवा टाक टोकरी बटुको थापेर मेरो ज्यान जोगाइदेऊ भनेर हिँडेका छन् सजाय गरिसके कमल थापाले धोका दिएको सजाय 0 बनाइदिए नेपाली जनतालाई ढाँड्छु धोका दिन्छु र झुटखोरो गर्छु भन्ने कसैले हिँड्छ भने त्यो स्थायी हुँदैन नेपाली जनता सचेत भइसकेका छन् र योभन्दा बढी सचेत हुनका लागि म आग्रह गर्छु भनेपछि राजेन्द्र लिङ्गदेनबाट पार लाग्दैन उनले पूर्व गल्ती सच्याए मबाट पूर्व गल्ती जे भए भयो आइन्दा यस्तो गर्दिनँ भनेर कबुल गरे भने र अर्को एउटा हुन्छ एक्लै हिँडेर तपाईँ पुग्नुहुन्न साथ चाहिँ छ एक पाँच हिँडिराखेका छन् त्यो त उहाँको बाध्यता होला कोही त्यस्तो चटकदार फेला परेन शर्मी र के अरे हिरोनी छन् नि के उनका पार्टीमा गर्दैन होला रेखा थापा हुनुहुन्छ रेखा थापा हुनुहुन्छ त्यसले पुगेन होला र हामीसँग हुँदाखेरि ज्ञानेन्द्र साई फेरि तिब्बतका पैसा लिएर आउनुहुन्थ्यो हामीहरूलाई फेरि तिब्बतबाट असर पर्ने मान्छेले कम्प्लेन गरेका छन् अब यस्तै चटकदार लिएर हिँड्नुहुन्छ अरू चटकदारले भोगिराखेका छन् तर कहिले काहीँ चटकदार पनि चाहिन्छ तर के हो भने ती चटकदारकै भारमा पर्नु हो भने
यहाँ मेरो तिब्बतलाई र मेरो चीनलाई असर गर्यो भने म युक्रेन जस्तो कारबाही गर्छु भने के हुने त्यसैले अलिकति बुद्धिले चल्छ देश मान्छे मारेर देश चल्दैन शेरबहादुर देउवा पाँचचोटि प्रधानमन्त्री भए के भए अब को हुन्छ प्रधानमन्त्री देखिया त यी मान्छेबाट के अपेक्षा गर्नुहुन्छ नेपाली जनताले हामी त्यही भन्न हिँडे बारम्बार भनेका छौँ यो निर्वाचन पनि यही प्रयोजनका लागि हामी लड्दैछौँ एजेन्डा भन्ने यिनीहरूलाई नङ्ग्याउने जनतामा पुर्याउने जनता भन्छन् अस्ति म तपाईँको पनौतीबाट त बाह्र वर्ष मेलाबाट फिर्दै थिएँ जाम भयो अनि यतापट्टिको ड्राइभरलाई सोधेँ हजुर भोट हाल्नुहोस् काङ्ग्रेस हामी जाम भोट बढाउनुहोस् काङ्ग्रेस हामीले सडक बनाए ड्राइभर के भन् हजुर विकल्पै छैन भन हामी विकल्प दिन हाले तर विकल्प हिजोको मार खानेवालासित होइन है सुध्रिन्छौ जनतालाई भनेर आउनुपर्छ राजेन्द्र तर त्यहाँ पनि अनुभवी छन् महाकाली बेच्ने मान्छे छन् पञ्चायतकालदेखि भ्रष्टाचार गरेर राजा पनि डुबाए पञ्चायत पनि डुबाए अनि हुँदै हुँदै काङ्ग्रेसहरूको मान्छे पनि डुबाए जहाँ गए ती डुब्छ ती मान्छेबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ हो कबुल गरौँ जनतालाई आइन्दा हिजोको जस्तो हुँदैन हामी राजा र धर्मलाई भनेर जनतालाई धोका दिँदैनौँ हामी टिकट बेच्दैनौँ हामी संसद बेच्दैनौँ कबुल गर्नुहोस् हामी जनतालाई आह्वान गर्छौँ हाल के गर्यौँ यो देशका लागि हिजो महाकाली बेच्दा गिरिजाले महाकाली टनकपुर बेच्दा कहाँ थिए यही देश त थियो होला नि किन हिजो पोलेन अहिले नेपाली जनता काङ्ग्रेस र कम्युनिस्टको विकल्प खोज्दैछन् अनि एउटा मान्छे आइसकेपछि ए अब मेरा दिन आए दसैँ आए भनेर हिँड्दा गलत ठाउँमा पुगिन्छ है एउटा बिचबाट होइन यता लडो काली त उता गरौँ अजिगर मान्छे त मर्ने नै हो नेपाली जनता त मरेकै छन् तर अझ पनि हामी भन्छौँ एक्लै पुगिँदैन आन्दोलनको रूपमा निर्वाचनमा जाउँ न ल हामी यो व्यवस्था राख्छौँ है राजा ल्याउनु देखाइदिनुहोस् त मलाई बाटो धर्म ल्याउने बाटो दुई त्यहाँ ल्याउने खुट्टी हेर्दै देखियो नि 10-20 सिट आउँछ नेपाली जनतालाई झुक्याउन सकिन्छ पैसा छ यसले नेपाली जनताको समस्या समाधान हुँदैन समस्या साधनमा छ जसले साधनमा प्रश्न उठाउँछ त्यसलाई हामी समर्थन गर्छौँ सहकार्य पनि गर्छौँ तर झुक्क्याउने मान्छेको पक्षमा हामी छैनौँ राबुपाका प्रवक्ताले राजा मरेको होइन अब कुन चाहिँ प्रवक्ता थियो नि 8 छन् अब हामीसित चाहिँ राजाले के गरे गणतन्त्र भएपछि सिङ्गापुर हुन्छ तपाईँहरू चाहिँ राजावादी हुनुभयो म यो राजावादी पार्टीमा अभियानमा बस्दिनँ भनेर सार्वजनिक रूपमा गणतन्त्रवादी भएका यसको केही औषधि छ कहीँ किन्न पाइन्छ भने मलाई पनि खोजिदिनु होला छैन नि जनतैले बुझ्ने अहिले विकल्प खोजिरहेको बेलामा तपाईँहरूले यस्तो चर्को कुराहरू लिएर जाँदै हुन्छ गाउँमा तर पनि ठुला पार्टीहरूका दल बल भएका वर्चस्व भएका ठाउँमा कसरी घुस्नु होइन यो चाहिँ त्यही त हामीले नेपाली जनतालाई भन्यो त हामीसित महाकाली बेचेको पैसा छैन हिजो संसद बेचेका पैसा छैन हिजो हामी मन्त्री भएका होइनौँ कमल थापाका जस्ता छन् नि कमल थापाका जस्ता अहिले पनि महामन्त्री हुनुहुन्छ कि एकजना के साई महिला कुन्ती साई उहाँ मन्त्रीमा हुँदा यो संविधानमा सही गरेको गणतन्त्रमा सही गरेको र एमसिसी पास गर्दा उहाँ पनि सरकारमा हुनुहुन्थ्यो कडगौरीका पालाका अब नेपाली जनता उहाँलाई नै एमसिसीको विरोधी मानेका छन् उहाँलाई नै गणतन्त्रको राजतन्त्रवादी मानेर आएका छन् यो के हो यो चाहिँ मैले नबुझेको नेपाली जनताको स्मरण शक्ति छैन कि हामी जम्मै केही पनि थाहा पाउँदैन कि यही मैले सचेत गराउन आँटेको होइन गल्ती गरेँ भन्न पाइन्छ फेरि हिजो मैले यसरी गल्ती गरेँ आइन्दा यसो हुँदैन मान्छे हुने बित्तिकै गल्ती हुन्छ स्वभाव हो तर त्यो कुरो मानेर जानुपर्छ झुक्याउन चाहिँ हान्न पाइएन भनेको हिजो मैले उहाँहरूलाई भनेको गल्ती गरेछु कमल थापा टडकमा हिँडेर 2300 सिट ल्याए अब राजेन्द्र लिङ्गन फेरि टडकमा हिँड्छन् अर्कोचोटि फेरि अर्को हिँड्छ तपाईँहरू कहिले होइन अब त्यो त त्यही समस्या भयो त हामी समस्या के हो भने यहाँ चटकदारको मात्रै काम रहेछ
यहाँ अपराधीको मात्रै काम रहेछ हेर्नु झुटको बोल्नु पनि अपराध हो नि अघि भन्छ हेर्नु मिलाएर ढाक्न जान्नु पर्यो मिलाएर ढाक्न जान्नु पर्यो त्यो तलाई बेकुप बनाउनु पर्यो बेकुप बनाए बनाइहाल्यो नि त्यहीले हामीले लेखेपछि कल भन्यो गलत जनतालाई झुक्क्याएर संसद पाउँछ भने त्यसलाई जनताले फिर्ता ल्याउन पाउनु पर्छ त्यही भन्दैछौँ नि हामी हामी प्रणालीमा समस्या छ गर्दैछौँ हामी प्रणाली हेर्दैछौँ तपाईँको यो अगाडिको अगाडिको क्यामेरा यसले फोटो पनि खिच्दैन यसले रेकर्ड पनि गर्दैन दुई भनेको चार भनेर रेकर्ड गर्छ यसलाई राखेर भयो अब हामी के भन्छौँ क्यामेरा फेरौँ न तपाईँको अगाडि रेकर्ड नगर्ने र फोटो नखिच्ने क्यामेरा छ क्यामेरा यो 72,000 क्यामेरा फेरौँ अनि राम्रो क्यामेरा लेखेपछि तपाईँको व्यवसाय चल्छ ठग्न त हुन्छ अगाडि राखिदियो ल मैले इन्टरभ्यू लिएँ भनौँ भोलि जाँदै जाँदैन अहिले भएका चाहिँ जम्मै बिग्रेका क्यामेरा हुन् यसले न फोटो खिच्छ न रेकर्ड गर्छ नेपाली जनतालाई हामी यही भन्न होइन क्या धन्यवाद।